तीनवटै स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात जनप्रतिनिधिहरूको सक्रियताले नगरपालिका गाउँपालिका र वडा स्तरमा शिक्षा स्वास्थ्य खानेपानी र विकास निर्माणका कार्यहरूले गति लिन थालेका छन्। वर्षौँसम्म राजनीतिक अस्थिरता र कर्मचारीहरूको व्यवस्थाबाट थकित जनता अब चैनको श्वास फेर्न थालेका छन्। यो नेपालको पश्चिम भेगमा अवस्थित गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका हो। छवटा वडाहरू मिलेर बनेको प्राकृतिक रूपमा निकै सुन्दर यो छत्रकोट गाउँपालिका कृषि र पर्यटनका दृष्टिले ठुलो सम्भावना बोकेको गाउँपालिका हो। ब्राह्मण क्षेत्री र जनजातिहरूको बसोबास रहेको यस गाउँपालिकाका अधिकांश जनताहरू कृषि पेसामै संलग्न छन्। सडक सञ्जाल तथा पूर्वाधार विकासका कार्यले तीव्रता लिएपछि यहाँका बासिन्दाहरू व्यावसायिक कृषि तथा पशुपालनमा आकर्षित भएको देखिन्छ। पछिल्लो समय यस गाउँपालिकाका प्रत्येक गाउँमा दर्जनौको संख्यामा स्थानीयले व्यावसायिक खेती तथा पशुपालन सुरु गरिसकेका छन्। परम्परागत कृषि प्रणाली अपनाइरहेका स्थानीय कृषकहरूको व्यावसायिक कृषिप्रतिको लगाव र जागरूकताले अब यो गाउँपालिका छिट्टै कृषि र पशुपालनमा आत्मनिर्भर हुने देखिन्छ। छत्रकोट गाउँपालिका वडा नम्बर 1 को तल्लो भेगमा व्यावसायिक रूपमा सञ्चालनमा ल्याइएको यो सामूहिक कृषि फर्म गाउँपालिकाकै नमुना कृषि फर्मको रूपमा विकास भइरहेको छ। एउटै फर्ममा कुखुरा बाख्रा गाई तरकारी लगायत अन्य व्यावसायिक कृषिको अभ्यास भइरहेको छ। सामूहिक रूपमा आधुनिक शैलीमा सञ्चालित यस कृषि फर्मले वार्षिक 8 लाखसम्मको कृषि उपज बिक्री गर्ने नीति बनाएको छ। छत्रकोट गाउँपालिका वडा नम्बर 1 मै पर्ने यो चेहेमी नमुना कृषि तथा पशुपालन फर्म पनि एउटा सफल फर्मको रूपमा विकास भइरहेको छ। 9 जनाको लगानीमा सामूहिक रूपमा सञ्चालन गरिएको यस फर्ममा कुखुरा बाख्रा माछा तरकारी तथा फलफुल उत्पादन हुने गर्दछ। मेरो नाम लक्ष्मण प्रसाद भण्डारी हो र हामीले यहाँ कुखुरा बाख्रा माछा अनि फलफुल कृषिजन्य सब सम्पूर्ण तरकारी सम्पूर्ण चाहिँ अन्नपरो गरिराखेका छौँ र हामीलाई अहिलेसम्म आम्दानीको त्यति स्रोत बनिसकेको छैन। आशा गरौँ हामी यहाँबाट सफल हुने भन्ने आशा लिएका छौँ। जीवन भण्डारी र उहाँको परिवार मिलेर विगत लामो समयदेखि उदाहरणीय रूपमा व्यावसायिक तरकारी तथा फलफुल खेती गरिरहनु भएको छ। उहाँहरूको सफलताले गाउँपालिकाका अन्य कृषकहरूलाई पनि आधुनिक कृषि प्रणाली अपनाउन हौसला मिलेको छ। र सुरुमा हामीले टमाटर थालनी गर्दाखेरि खुल्ला खेती गऱ्यौँ र खुल्ला खेती गर्दाखेरि हामीले 5,000 बोटबाट सुरु गरेका हौँ र त्यसपछि अर्को वर्ष हामीले 10,000 बोट लगायौँ र त्यसमा पनि हामी सफल नै भयौँ र हामीले खुल्ला खेती गर्दाखेरि 10,000 बिरुवाबाट पनि त्यही 5-6 लाख आम्दानी गर्न सफल भएका थियौँ र पछि फेरि हामीले यसलाई अझै विकास गर्नुपर्छ भन्ने उद्देश्यले र टनेल खेतीतर्फ आकर्षित भयौँ र टनेल खेती हामीले सुरु गरिसकेपछि 12 टनेल राख्यौँ सुरुमा र 12 टनेल राखिसकेपछि 12 टनेलमा पनि हामीले लगभग 5 लाख नै वर्षभरिमा आम्दानी गर्न सफल भयौँ र हामीले खुल्ला खेतीभन्दा व्यवसाय गर्नको लागि टनेल खेती नै राम्रो रहेछ भन्ने कुरा हामीले त्यसबाट पनि पुष्टि भयो र अहिले हामी टनेल खेतीतर्फ आकर्षित भएका छौँ र आगामी वर्ष अब आगामी वैशाखदेखि हामीहरूले अझै 30 टनेल थप्ने हामीले कार्यक्रम बनाइरहेका छौँ। पेसाले शिक्षक भए पनि यी लक्ष्मण भण्डारीको कृषिप्रतिको मोह लगानी र अथक मेहनत अनुकरणीय छ। म लक्ष्मण भण्डारी पेसाले हामी दुवै भाइ शिक्षक हौँ। दाजुले यो जनजागृति माविमा टिचिङ गर्नुहुन्छ भने म पिपल पोखरा प्रावि हुँगामै टिचिङ गर्छु। हाम्रो यो शिक्षण पेसासँग सँगसँगै कृषि पेसालाई पनि हाम्रो फाल्टु समयमा कृषि पेसालाई पनि अगाडि बढाएका छौँ। विगत 4 वर्षदेखि हामीले व्यावसायिक रूपमा टमाटर खेती गरिरहेका छौँ। आर्थिक उत्पादनको लागि विगतमा विभिन्न मुलुक गई आफ्नै देशमा फर्केर यी स्थानीय युवाहरूले सञ्चालनमा ल्याएको यो आधुनिक बङ्गुर फर्मको सफलता अहिले चुलिँदो छ। वडा नम्बर 1 कफी उत्पादन र नर्सरीको निकासको लागि निकै परिचित छ। स्थानीय स्तरमा उत्पादन हुने कफी
बलि टक्सारमा प्रशोधन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा निर्यात समेत हुने गरेको छ। हाम्रो देश नेपाल धार्मिक सांस्कृतिक तथा पुरातात्विक महत्त्वका मठ मन्दिरहरूले भरिपूर्ण भए जस्तै यो गाउँमा पनि ऐतिहासिक मठ मन्दिरहरूको कुनै कमी छैन। यो शिवालय मन्दिर यो ओडाको मात्रै होइन गुल्मी जिल्लाकै महत्त्वपूर्ण धार्मिक गन्तव्य हो। यहाँ चाहिँ हाम्रो आजभन्दा 200 वर्ष पहिल्यै हाम्रा बुवाहरू हजुरबुवाहरूले तपस्या गरेर यस ठाउँमा बस्नुभएको ठुला ठुला यज्ञहरू यहाँ लगभग 18 पुराणहरू सम्पन्न भए। त्यसपछि उहाँ चाहिँ यहाँबाट काठमाडौँतिर जानुभयो र त्यसपछि यो मन्दिरको समिति को हो के हो र यसको त्यतिखेरको आर्थिक पाटो कहाँ छ कसले परिचालन गरेछ। अब त्यतिखेर म यो मन्दिर जहिले बने त्यतिखेर म 11 वर्षको थिएँ र यो म 15-16 वर्षको हुँदासम्म यहाँ राम्रो चलपल थियो। त्यसपछि यो अस्ताउँदै यहाँका चाहिँ संरचनाहरू सबै भत्किँदै जीर्ण हुँदै यहाँ भएको सामानहरू पनि अस्तव्यस्त हुँदै अहिले हजुरले देख्दै हुनुहुन्छ यो मन्दिरको दयनीय स्थिति। अब हामी भगवान् शिव हामी सबैलाई कल्याण गर्नुहुन्छ भनेर हामी सोच्छौँ तर चाहिँ शिवजी बस्ने स्थान आज हेर्दाखेरि हामीलाई नै अब दया लाग्ने हाम्रो पौराणिक ऐतिहासिक ठाउँको हालत यस्तो छ। धार्मिक पर्यटनको निकै ठुलो सम्भावना बोकेको यो शिवालय मन्दिरलाई पुनर्जीवन दिन जनप्रतिनिधि र गाउँपालिका जिम्मेवार बन्नु जरुरी छ। मौलिक संस्कृतिको रूपमा रहेको यहाँको पञ्चे बाजा गुल्मी जिल्लाकै उत्कृष्ट मध्येको एक मानिन्छ। विवाह व्रतबन्ध पूजा आजा लगायत विभिन्न सामाजिक समारोहमा बजाइने यस पञ्चे बाजाले स्थानीय कला र संस्कृति मात्र होइन राष्ट्रकै कला संस्कृतिको प्रतिनिधित्व गर्छ। आधुनिक जीवनशैलीको बाहुल्यतासँगै पुराना जनजीवनसँग जोडिएका कलाहरूको अस्तित्व नै लोप हुने अवस्थामा पुग्ने लाग्दा यहाँ भने ठेका कुद्ने शैली अझै पनि जीवित नै छ। दुध दही घिउ आदि राख्नको लागि प्रयोग गरिने ठेकी मदानी चौठी आरी धुपौरो हर्पे ठेकी आदि जस्ता भाँडाहरू हातैले कुदेर निर्माण गरेछ। बागलुङका विभिन्न ठाउँबाट गुल्मी आएर बसेका परिवारहरू यसरी ठेका कुद्ने गर्दछन्। बाबुबाजेले जमानादेखि यही काम गर्दै आउनुभएको थियो र हामीले पनि गरिरहेका छौँ र हामी चार भाइ छौँ म चाहिँ कान्छु। ठेकी हर्पे चौठी अनि आरी मदानी ठेका बनाइन्छ। लगभग 5-7 हजार जतिको कारोबार हुन्छ दिनमा। हजुर, हुराको सबभन्दा पुरानो मन्दिर हो र यसको नाम भैरदेवी वा हामीले यसलाई कोट मन्दिर भनेर भन्ने गर्छौँ र यसमा विशेष गरेर मगर समुदायबाट ल्याएर यसको स्थापना गरिएको भन्ने कुरा हामीलाई जानकारीमा छ र यो दसैँको विशेष गरेर दसैँको घटस्थापनादेखि एकादशीसम्म यहाँ मेला लाग्ने गर्छ र घटस्थापनाको सुरु भइसकेपछि फुलपातीको दिन फुलपाती टिप्ने अनि कालरात्रि मनाउने नवमीका दिन यहाँ आएर मेडाहरू चढाउने र दसैँका दिन पनि विशेष गरेर यस वडाका अथवा साबिक गाविसका वरिष्ठ मान्छेहरू यहाँ आएर टिका सुरु गर्ने र यहाँ पुजारीहरू रहन्छन् ती पुजारीहरूलाई टिका प्रसादको रूपमा टिका दिने चलन छ। त्यसपछि मात्रै आफ्नो घरमा गएर टिका लगाउने र एकादशीको दिन यस वडाभित्रका सबै मान्छेहरू उत्साहपूर्वक रूपमा दसैँमा सबै बाहिरबाट रहेका मान्छेहरू पनि जमघट हुन्छ र यो देख्दा सानो एरिया भए पनि यहाँ दसैँको एकादशीका दिन खचाखच रूपमा यहाँ मेला लाग्ने गर्छ। छत्रकोट गाउँपालिका वडा नम्बर 1 पर्ने यस गाउँमा पनि एक सीमान्तकृत बोटे जातिको बसोबास रहेको छ। करिब 14 घरधुरीमा रहेको बोटे जाति पनि कुमाल जाति जस्तै सामाजिक आर्थिक एवं शैक्षिक हिसाबले पछाडि परेका छन्। समग्र देशैमा अत्यन्तै थोरै सङ्ख्यामा रहेको बोटे जाति सरकारी स्तरबाट विभिन्न चरणमा आइरहेको सहयोगमा खुसी त छन् तर टिनको छानो तथा अन्य विकासका कार्यहरू यथाशीघ्र हुने कुरामा आशावादी छ। छत्रकोट गाउँपालिका वडा नम्बर 2 पल्लीकोटका बासिन्दाको शैक्षिक स्तर समय क्रमसँगै वृद्धि हुँदै गएको छ।
यो ओडा स्थानीयको साक्षरता मात्रै होइन शिक्षा र स्वास्थ्यसँग जोडिएका भौतिक संरचनाको हिसाबले पनि सक्षम बन्दै गइरहेको छ। यस ओडाका बासिन्दाहरूको व्यवसायिक कृषिप्रतिको सचेतनाले गाउँपालिकाको आर्थिक समृद्धिमा ठुलो टेवा पुग्ने देखिन्छ। हिजो सामान्य गुजाराका निम्ति बाख्रा पालन गर्ने यी महिला पछिल्लो समय विभिन्न किसिमका कृषि तथा पशुपालन तालिम लिएर व्यावसायिक बाख्रा पालनतर्फ अग्रसर भइसकेकी छिन्। दुईवटा बाख्राबाट सुरु गरिएको उनको फर्ममा हाल 50 बाख्राहरू रहेका छन्। दुईवटा थिए र दुईवटाबाट त्यसपछि फेरि तालिममा गएँ। दुईवटाबाट बढ्दै गर्थेँ र अहिले तालिममा गएर अब फेरि 20 गराउनुहोस् दर्ता गर्ने भन्नुभयो। अन्त सिँचाइको अभाव हुँदा हुँदै पनि यहाँका स्थानीयको कृषिप्रतिको सक्रियता निकै लोपलाग्दो छ। पूर्णत आकाशे पानी र थोपा सिँचाइको भरमा पनि जसोतसो कृषि उत्पादन गरि नै रहेका यहाँका कृषकहरूलाई सिँचाइको सहज व्यवस्था कसरी गर्न सकिन्छ भन्ने बारे गाउँपालिकाले दीर्घकालीन योजना बनाउनु जरुरी छ। विगतमा ताल तलैयामा जमेर बस्ने केही पानीले सामान्य गुजारा चलाउने स्थानीय कृषक हाल आएर ती पोखरीहरू पनि सुक्खा हुन थालेपछि थप सङ्कटमा परेका छन्। सिँचाइको विकराल समस्याले व्यावसायिक कृषिमा अगाडि बढ्न नसकेका यसवटाका बासिन्दा पशुपालनमा भने व्यावसायिक रूपमै सफलता हासिल गरिरहेका छन्। पल्लीकोटमा उल्लेख्य मात्रामा बङ्गुरको बच्चा उत्पादन हुने गर्दछ। वर्षमा 2 बच्चा जन्माउने बङ्गुरले 1 10 15 बच्चा जन्माउने गर्दछ। 4,000 दरले प्रति बच्चा बेच्दा पनि मनज्ञ आमदानी हुने गरेको छ। धार्मिक र ऐतिहासिक महत्त्वका मठ मन्दिर र गुफाहरू पनि पल्लीकोटमा उत्तिकै छन्। पहाडभित्र लुकेर रहेको यस दुर्लभ गुफालाई ओडा र गाउँपालिकाले अपनत्व ग्रहण गरी संरक्षण गर्न सके यो गुफा आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्छ। विभिन्न जात जातिको बसोबास रहेको यस पल्लीकोट गाउँमा मगर जातिहरूको बसोबास पनि उत्तिकै छ। मगर समुदायमा नाचिने ऐतिहासिक सुरठी नाच जसलाई सरस्वती नाच पनि भनिन्छ विशेष चाडपर्वको अवसरमा नाचिने यो सुरठी नाचसँगै रमाउँछन् मगर समुदायका बासिन्दाहरू। प्राय पुरुषहरू नाच्ने यो सुरठी नाच विभिन्न देवी देवता आफन्त र इष्ट मित्रहरूको प्रार्थना गरी सुरु गरेछ। सुरठी नाच अन्तर्गत युग युग नाच अर्थात् आशिष नाच, खेली अर्थात् रैना देवी नाच, गोडे नाच र चुड्का नाच विशेष रूपमा नाचिन्छ। यो सोरठी नाचमा जयसिंह राजा र उनका 16 रानीका जीवन कहानीदेखि राजा दशरथ र शरण कुमारको जीवन कहानी पनि समेटिएको हुन्छ। तिहारको औँसीबाट करिब 3 नाचिने यस ऐतिहासिक सोरठी नाचमा गाइने गीतमा रामायण, कृष्ण चरित्र र महाभारतको कहानीलाई समेत समेटिन्छ। ओडा नम्बर 2 चोयगामै रहेको यो पुरानो पोखरी नयाँ पुस्ताका लागि ठुलो ऐतिहासिक महत्त्व बोकेको पोखरी हो। बुटवल तम्घा सडक खण्डमा पर्ने यस प्राकृतिक पोखरीलाई अहिले गाउँपालिकाले स्तरोन्नति गरी छत्रकोटकै प्रमुख पर्यटकीय स्थलको रूपमा विकास गर्ने अन्तिम तयारीमा जुटेको छ। जनप्रतिनिधि चुनिसकेपछि यस छत्रकोट गाउँपालिका वार्ड नम्बर 2 जनताहरूलाई सक्दो सहयोग छिटो छरितो हामीले सेवा सुविधा दिने प्रयास गरेका छौँ र कुनै पनि अब वार्ड अध्यक्ष भइसकेपछि हामीले सबभन्दा कडो ड्युटी रहेछ। अब 24 भन्दा पनि हुन्छ, बिचमा कहीँ बाटोमा बोलाए पनि हामीले तमास जान छ भनिसकेर मैले बाटोमा गएर पनि 10 उहाँ पुग्न छ भन्दा पनि हामीले 8-9 गएर पनि सिग्नेचर गरेका यो गरेकै छौँ।
यस वडा नम्बर 3 हर्दी नेटामा गाउँपालिकाको कार्यालय रहेको छ। तमघास बुटौलको सडक सञ्जालसँग जोडिएको यहाँको सडकको अवस्था पनि त्यति कमजोर छैन। प्रयोगात्मक तथा व्यावसायिक शिक्षालाई विशेष रूपमा जोड दिँदै यस ओडाले शैक्षिक स्तरोन्नतिको लागि ल्याएका परिष्कृत नीति नियमहरूलाई सुव्यवस्थित ढङ्गले कार्यान्वयन गर्न सके यहाँको शैक्षिक स्तर छिट्टै माथि उठ्ने देखिन्छ। तर बनेका नीति नियमहरूको कार्यान्वयन गर्न जनप्रतिनिधिहरूको निरन्तर अनुगमन र कारबाही प्रक्रियालाई कडाइका साथ अगाडि बढाउनु जरुरी हुन्छ। ओडाको चौतर्फी विकास गर्न शिक्षासँगै पूर्वाधार विकासका योजनाहरूलाई पनि ओडा र गाउँपालिकाले उत्तिकै महत्त्वका साथ लागू गर्नुपर्ने देखिन्छ। यो ओडा नम्बर 3 चोयोगामा अवस्थित छत्रकोट मन्दिर हो। यस मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्त्वलाई आत्मसात गरेर यसै मन्दिरको नामबाट गाउँपालिकाको नाम छत्रकोट राखिएको हो। छत्रगञ्जबाट एक पोखरेल पण्डित आई यस मन्दिरको स्थापना गरेको भन्ने धार्मिक किम्वदन्ती रहेको यस मन्दिरमा विशेषत देवीको पूजा आराधना हुँदै आएको छ। 1959 सालमा स्थापना भएको हुँदा ल्याउनु भएको धनीसर पोखरेलले स्थापना गर्नुभएको अरे ल्याएर भने त्यही सुनेको छु। मैले त 13 सालदेखि सेवा गरेको थिएँ। धनीसर पोखरेलले अर्घाखाँचीबाट उल्का भन्ने ठाउँबाट उडेर ल्याए अथवा कसरी ल्याए उडेर ल्याए भन्ने हामीले जानिन्छ। त्यहाँ एउटा स्थापना मूर्ति जस्तो र अनि त्यसपछि त्यहाँको शक्ति भनेको तरवालमा छ खोडामा अनि त्यहाँ मूर्ति यताउति भन्दा पनि शक्ति त्यसमा छ। बर्खे दसैँ पूर्णिमा र चैते दसैँको अवसरमा ठुलो मेला लाग्ने यस मन्दिरमा टाढा टाढाबाट दर्शनार्थीहरू मेला भर्न आउने गर्दछन्। छत्रगञ्जबाट आएको भनेर उनलाई चाहिँ यहाँ लिएर आएर उनले थापना गरे र उनी अब बिते गए छैनन्। उनी गइसकेपछि पनि अब यहाँहरूले छत्रको मन्दिर भन्ने सबै आज पूजा चलिरह अनि त्यसपछि यहाँ देवीको पनि साथसाथै भयो अनि यहाँ अब मेलाहरू काट्ने पूजाहरू गर्ने यहाँ सबभन्दा ठुलो मेला भनेको दसैँको पूर्णियामा अनि त्यसपछि तपाईँको अब चैते दसैँमा लाग्छ। मेला त टाइम टाइममा लागिहाल्छ। अब सबभन्दा हाम्रो ठुलो मेला भनेको यहाँ चैते दसैँ। सारा मान्छे आउँछ यहाँ। यस मन्दिरको वरपर प्रशस्तै रमणीय स्थलहरू पनि रहेका छन्। हरियाली डाँडा काँडा बगैँचा नजिकै रहेको यो शिवालय मन्दिर राधा कृष्ण तथा 5 पाण्डव मन्दिर लगायतका प्राकृतिक तथा धार्मिक स्थलहरूको दृश्यावलोकन समेत गर्न पाइने हुँदा यो मन्दिर गाउँपालिकाकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। यसै ओडामा अवस्थित यो खड्गदेवी मन्दिर र यो पञ्चकुमारी नागको मन्दिर पनि निकै ठुलो धार्मिक महत्त्व बोकेका देवस्थलहरू हुन्। सुरुदेखि हाम्रो यो छिमेकी पदमबहादुर कडेल भन्ने बुवा हुनुहुन्थ्यो। उहाँले निरन्तर त्यसभन्दा पहिला कहिले गरे थाहा भयो निरन्तर नितान्त रूपमा राम्रोसँग पूजाआजा गरिरहनु भएको थियो र यो 2 वर्ष यतापट्टि हामीले यसको व्यवस्थापन पहिला टिनको छानो थियो धुरी भएको टिनको छानोमा हामीले व्यवस्थापन गरेर पूजा गरेका थियौँ। अहिले 2 वर्ष यतापट्टि राम्रोसँग मन्दिरलाई व्यवस्थापन गरी अहिले चलाएको अवस्था छ। यी पुरातात्विक महत्त्वका धार्मिक स्थलहरूको स्तरोन्नति र प्रवर्धन गर्न सके आन्तरिक र बाह्य पर्यटकहरूको आगमनले गति लिन सक्छ। धार्मिक रूपमा मात्रै होइन कला र संस्कृतिको अस्तित्वको हिसाबले पनि यो ओडाको छुट्टै महत्त्व छ। विशेष गरी नेवारी समुदायमा तीजको पञ्चमीदेखि कार्तिकसम्म नाचिने यो लाखे नाच यस ओडाभित्र मात्र होइन जिल्लाभरि नै परिचित छ। पुत्र वियोगमा राजा प्रताप मल्लले रानीलाई सान्त्वना दिनको लागि लाखे नाच नचाए पश्चात यो नाचले निरन्तरता पाएको स्थानीयको विश्वास रहँदै आएको छ। यसै गरी दसैँको त्रियादशी र पूर्णिमाको दिन वडा नम्बर 3 चोयोगाको छत्रकोट मन्दिरमा बाजा गाजासहित नाचिने यो सराय नाचको पनि आफ्नै सांस्कृतिक महत्त्व छ।
विशेषतः गुल्मी र अर्घाखाँचीका केही ठाउँमा नाचिने यो सराय नाच देवी देवताको पालामा राक्षससँग युद्ध गर्दा प्रयोग गरिने तरवार र हतियारको प्रयोग गरी नाचिन्छ। नाच्ने मात्र होइन, यस ओडामा गाउने विभिन्न भजन मण्डलीहरू पनि रहेका छन्। गाउँकै उत्कृष्ट मध्येकै एक हो यो भजन मण्डली। हिन्दू धर्मावलम्बीहरूले विशेष अवसरमा देवी देवताप्रति समर्पण गरी गाउने यस्ता सामूहिक भजनमा युवाभन्दा पनि वृद्ध वृद्धाको उल्लेख्य सहभागिता हुने गर्दछ। कृषि क्षेत्रमा हेर्ने हो भने यहाँका केही स्थानीयहरूले व्यावसायिक कृषिको सुरुवात गरे पनि अधिकांश कृषकले परम्परागत कृषि प्रणाली नै अपनाउँदै आएका छन्। यी स्थानीय विष्णुप्रसाद पन्तले विगत लामो समयदेखि उदाहरणीय रूपमा सुन्तला र कागती नर्सरी सञ्चालन गरिरहेका छन्। विकास नर्सरीको नाममा परिचित यो नर्सरीबाट देशका विभिन्न ठाउँहरूमा सुन्तला तथा कागतीका हजारौँ बिरुवाहरू निकासी हुने गरेको छ। विशेष गरेर हामी यही गुल्मी जिल्ला र अर्घाखाँची अनि पाल्पा र तनहुँमा चाहिँ के अरे हामीले यो बिरुवाहरू बिक्री वितरण गर्छौँ र वार्षिक लमसम्म यसको चाहिँ 1.5-2 लाख रुपियाँ चाहिँ आम्दानी हुन्छ। अहिले चाहिँ अब मैले चाहिँ आगामी वर्ष चाहिँ के अरे लगभग 4 लाखको लक्ष्य राखेको छु र मेरा तिनवटा टनेलहरू छन्। तिनमा सम्पूर्णमा कागती र चाहिँ सुन्तला र अरू किवी लगाएर निश्चित फलफुलहरूको नर्सरी हो मेरो। त्यसमा जनताका कामहरू स्थानीय लेभलमा काम गर्दा कार्यालयको कामको साथै सिफारिस लगायत सम्पूर्ण कामहरू म 6 बजी पनि यहाँ जनताका कामहरू सिफारिसहरू लगायत सबै काम गरिराखेको छु र अरू काम खाने विद्युत खानेपानी लगायत विद्यालय र आवश्यक पर्ने मोटर बाटोहरू धेरै मोटर बाटोमा प्राथमिकता र खानेपानीमा दिएको छु र विद्युतमा पनि विद्युत धेरै सबै ठाउँमा पुगेको छ र त्यसमा खानेपानी पनि डिप्टिनहरू 2 सञ्चालन भएर सम्पन्न भइसकेका छन्। त्यो पहिलेबाट सुरु भएको थियो भने अहिले फेरि ठुलो धर्मपानी खानेपानी डिप्टिन सुरु भएको छ। छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगाममा परम्परागत शिक्षण पद्धतिलाई परिमार्जन गर्नको लागि जनप्रतिनिधिहरू लागि परेका छन्। केही सामुदायिक विद्यालयहरूले उदाहरणीय रूपमा कक्षा 10 अङ्ग्रेजी माध्यममा अध्यापन गराउन सुरु गरिसकेका छन्। राज्य पुनर्संरचनासँगै बदलिँदो परिवेशमा बालबालिकालाई व्यावहारिक शिक्षा प्रदान गर्ने उद्देश्यले वडा नम्बर 4 दिगामका जनप्रतिनिधिहरू जिम्मेवार ढङ्गले अगाडि बढेका छन्। यस ओडामा पनि ऐतिहासिक र पुरातात्विक महत्त्वका विभिन्न देवस्थलहरू रहेका छन्। वडा नम्बर 4 दिगाममा अवस्थित यो कालिका मन्दिरमा बर्खे दशैँ र चैते दशैँमा ठुलो धार्मिक मेला लाग्ने गर्दछ। दिगाम नजिकैको जङ्गलको बिचमा रहेको यो सिद्ध बाबा मन्दिरमा गाउँलेहरू श्रद्धापूर्वक पूजाआजा गर्ने गर्छन्। गाउँभरि नै खडेरी परेको बेलामा पनि मन्दिर छेउको यो कुवामा टम्म पानी रहिरहने हुनाले यसलाई भगवानकै देन मान्छन् स्थानीय। यस मन्दिरलाई साक्षात भगवानको रूपमा लिइन्छ। बुद्ध जयन्तीको दिन मेला लाग्ने यस मन्दिरमा टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। मन्दिर छेउमा रहेको अर्को पर्यटकीय सम्भावना बोकेको ठाउँ हो पहरे गुफा। हेर्दा निकै कलात्मक देखिने यस गुफाको संरक्षणमा वडा एवं गाउँपालिकाको ध्यान जानुपर्ने देखिन्छ। सडक सञ्जालबाट केही टाढा रहेको यस ठाउँसम्म पुग्ने सहज पैदल मार्गको विकास गर्न सके तम्घाँस, बुटोल, रिडी लगायतका ठाउँहरूबाट पर्यटक भित्र्याउन सकिन्छ। रिडी खोला, सिद्धिपानी गुफा, कालिका मन्दिर र बोखरसम्मको पैदल मार्गलाई थप व्यवस्थित बनाउने हो भने यसलाई धार्मिक तथा पर्यटकीय पैदल मार्गको रूपमा विकास गर्न सकिन्छ। दिगाममै अवस्थित यो सिद्ध शिवालय मन्दिर गाउँपालिकाकै आकर्षक धार्मिक गन्तव्य हो।
भौतिक संरचनाको हिसाबले पनि निकै भव्य देखिने यो मन्दिर जनश्रमदान र स्थानीयहरूको सहयोगमा निर्माण गरिएको हो। शिवरात्रि, साउने मेला, रक्षाबन्धन, तीज लगायतका अवसरमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। दिगामकै सात मुरेमा अवस्थित यो रिडी खोलामा खोलाकै नामबाट रिडी खोला हाइड्रो पावर पनि सञ्चालनमा ल्याइएको छ। 2400 किलोवाट क्षमताको यस हाइड्रो पावरबाट स्थानीय 191 घरधुरीका सदस्यहरू टुकी बालेर उज्यालो खोज्नुपर्ने बाध्यताबाट मुक्त भएका छन्। यसै ओडामा निकै ठुलो परिमाणमा उत्पादन हुने उखुलाई स्थानीय स्तरमै प्रशोधन गरी खुदोको रूपमा निकासी तथा पैठारी गरिन्छ। गाउँपालिकाभित्र सिँचाइको अभाव रहँदा रहँदै पनि यहाँका कृषकहरूले थोपा सिँचाइ र आकाशी पानीको भरमा नमुना रूपमा व्यावसायिक कृषि गर्दै आएका छन्। विगत 40 वर्षदेखि व्यावसायिक रूपमै तरकारीजन्य उत्पादनहरू र फलफुलहरू उत्पादन गर्दै आउनुभएका यी रामकृष्ण कणेल र उनका परिवार आफूहरूले कृषि क्षेत्रमा क्रान्ति नै गरेको महसुस गर्छन्। आफ्नै बारीमा उत्पादित तरकारीजन्य उत्पादनहरू र फलफुलहरू बिक्री गरी वार्षिक 10 लाखको कारोबार गरिरहेका छन् उनले। तर पनि भरपर्दो कृषि बिमा नहुँदा बालीमा हुने सम्पूर्ण जोखिम किसानले नै बेहोर्नुपर्ने बाध्यात्मक परिस्थितिका कारण बेला बेलामा किसानहरूले ठुलो नोक्सानी बेहोर्नुपर्ने उहाँको गुनासो छ। र मैले राज्यलाई पनि हाम्रा बाली बिमाहरू कृषि पेन्सनका व्यवस्थाहरू गर्नुपर्छ र अहिलेबाट यो छत्रकोट गाउँपालिकाले पनि कृषि पेन्सनको व्यवस्था गरेको छ। यसमा म धेरै खुसी भएको छु। काँक्रो लगाउँछु। काँक्रो करिब 1000 बोट लगाएको थिएँ पोहोर साल। 100 क्विन्टलमा पनि बढी बेचेको थिएँ। त्यस्तै फुलकाउली भयो, तिते करेला भयो, घिरमला लगाउँछु। अनि सुन्तला नर्सरी पनि छ, करिब 20-30 हजार बेर्नु अहिले उम्रन्छ होला, 3 टनेलमा छ। यस्तै अनि कफी नर्सरी छ र यसले हाम्रो वार्षिक आम्दानीमा र चाहिँ नबरो एकदम हामी खुसी छौँ र हामीलाई कहीँ विदेश जान पर्दैन भन्ने हामीलाई लागेको छ। हामी विदेश पनि जाँदैनौँ, हाम्रो परिवार खुसी छ। हामीले हाम्रो परिवारलाई लागेको खर्च यसैबाट जति पनि चाहिँ नबरो उत्पादन गर्न सकेका छौँ र अरू युवाहरूलाई पनि यो देशमा सङ्घर्ष गरेपार विदेश जान पर्दैन भन्ने हामीले उहाँहरूलाई पनि सल्लाह दिन चाहन्छौँ। राजनीति गर्ने नेताहरू गफ मात्रै लडाउँछन्, आफू कामै गर्दैनन् भन्ने आरोपलाई यी दिगामका वडा अध्यक्षले गलत साबित गरिदिएका छन्। उनी राजनीतिमा मात्र होइन व्यावसायिक रूपमा पनि उत्तिकै सफल छन्। बुवा आमा मेरो बुवा आमाहरूकै उत्प्रेरणा सुरु त त्यही नै हो। उहाँहरूले गरेको जुन काम उहाँहरूले गरेको कामप्रति मलाई पनि अलिकति राम्रो लागेर त्यति बेलाको त्यो जुन 38-39 सालको कुरा के थियो भने त्यति बेला खेतीपातीमै व्यस्त मान्छेहरू गाउँमा बसेपछि व्यस्त भएको हुनाले त्यही नै राम्रो लागेर म त्यसैमा प्रवेश गरेँ। छत्रकोट गाउँपालिका वडा नम्बर 5 खरज्याङमा पनि यस्ता धार्मिक तथा पुरातात्विक महत्त्वका धरोहरहरू प्रशस्तै रहेका छन्। पुराना कला र संस्कृति झल्किने देवी, भगवती, कालिका लगायत विभिन्न देउराली मन्दिरहरू पनि रहेका छन्। यी पवित्र देवस्थलहरूमा विभिन्न अवसरमा धार्मिक एवं सांस्कृतिक मेलाहरू लाग्ने गर्दछन्।
यस ओडाका अधिकांश कृषकहरूले परम्परागत कृषि प्रणाली नै अपनाए पनि समयक्रमसँगै यहाँका केही स्थानीयहरूले व्यावसायिक कृषिमा पनि सफलता हासिल गरेका छन्। निकै फराकिलो क्षेत्रफलमा फैलिएको यस कृषि फर्ममा हाल कुखुरा, माछा, गाई, तरकारी लगायतका कृषि उपजहरू रहेका छन्। यो स्थानीय स्तरमा तामाका भाँडाहरू निर्माण गर्ने ठाउँ हो। पुराना औजारको प्रयोग गरी यहाँ तामाका गाग्री, खड्कुला आदि निर्माण गरिन्छ। लोप हुनै लागेका यस्ता पुराना प्रविधिहरूको अस्तित्वलाई जगेडा गर्नु हामी सबैको कर्तव्य हो। पुर्खोलीका सहभागीलाई म सन्तुष्ट नै छु। गाग्री, ताउला, अब तामाका आइटमहरू सबै छत्रकोट गाउँपालिका वडा नम्बर 5 खरज्याङको केवल गाउँमा अल्पसङ्ख्यक तथा सीमान्तकृत वर्गमा पर्ने कुमाल जातिको बसोबास रहेको छ। करिब 120 घरधुरी रहेका कुमाल जाति अझै पनि सामाजिक, आर्थिक, शैक्षिक तथा अन्य क्षेत्रमा निकै पछाडि छन्। पूर्वाधारको सहजताको हिसाबले पनि पिछडिएको यो केवल गाउँमा स्थानीय निर्वाचन पश्चात भने केही सहजता आएको छ। कुनै समय घन्टौँ हिँडेर खानेपानीको जोहो गर्न पधेरामा पुग्नुपर्ने बाध्यता थियो केवल बासिन्दालाई। तर अहिले गाउँमा पाइक पर्ने ठाउँमा खानेपानीका धाराहरू निर्माण भइसकेकाले खानेपानीको लागि चिन्ता लिनुपर्ने अवस्था छैन। गाउँमा बिजुली पुगिसके तापनि केही घरधुरीले भने कमजोर आर्थिक अवस्थाका कारण अरूको घरमा झलमल्ल बलिरहेको बत्ती टुलु टुलु हेरेरै चित्त बुझाउनु पर्ने अवस्था छ। उनीहरू भन्छन् गाउँपालिका र जनप्रतिनिधिहरूसँग कुनै गुनासो छैन। सरकारी स्तरबाट पाउनुपर्ने सेवा सुविधाहरू पाएर पनि आफ्नै निष्क्रियताका कारण उपभोग गर्न नपाएको यथार्थ स्वीकार्छन् स्थानीय। सरकारले विभिन्न अहिले भनौँ न गाउँपालिका नगरपालिकाहरूले विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ र पनि हाम्रो कमी कमजोरीले गर्दाखेरि हाम्रो भनौँ न विभिन्न रोजगारको अवसरहरू पाएका छौँ र पनि एउटा भनौँ न सामान्य बिजुली धाराहरू विभिन्न लाई विभिन्न सहयोगको लागि सरकारले चाहिँ सहयोग गरिरहेको छ र पनि हाम्रो एउटा व्यक्तिगत कारणले गर्दाखेरि पारिवारिक स्थिति कारणले गर्दाखेरि अलिकति हामी सही सदुपयोग गर्न सकेका छैन। यो जनप्रतिनिधि भएर आइसकेपछि मेरो वार्डमा निरन्तर मैले सेवा गरिराखेको छु र मैले विशेष गरेर वार्ड कार्यालयमा मैले अत्यन्तै समय दिएको छु। त्यसको अलावा विकास निर्माण र विभिन्न मुद्दाहरूमा म सहभागी भएर म अत्यन्तै विशुद्ध ढङ्गबाट र एउटा आफ्नो सार्वजनिक पद ग्रहण गरेको एउटा हैसियतले म त्यो अनुरूप मैले अहिलेसम्म काम गरिराखेको छु। विशेष गरेर छत्रकोट गाउँपालिकालाई एउटा नमुनाको रूपमा अगाडि लैजानका निमित्त हामीले अल्पकालीन र दीर्घकालीन अत्यन्तै महत्त्वपूर्ण योजनाहरू हामीले अगाडि राखिराखेका छौँ र त्यसमा विशेष गरेर यो 5 नम्बर वार्डको विकास निर्माणको सन्दर्भमा बाटो, पानी, कृषि लगायतका धेरै योजनाहरू हामीले अगाडि सारिराखेका छौँ। भौगोलिक दृष्टिले विकट देखिने यो वडा नम्बर 6 दौघा सम्भावनाका हिसाबले भने निकै धनी देखिन्छ। कृषि, पशुपालन र पर्यटनको राम्रो सम्भावना बोकेको यस वडा भौगोलिक, प्राकृतिक तथा जैविक विविधताले भरिपूर्ण छ। नेपाल सरकारको शिक्षा नीति अनुसार हरेक विद्यालयमा अनिवार्य बाल शिक्षाको अवधारणालाई यस गाउँपालिकाले निकै प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याएको छ। शैक्षिक स्तरोन्नतिका लागि स्थानीय तहबाट केही पहल त भइरहेको छ तर निश्चित मापदण्ड बनाई त्यसको कार्यान्वयन र अनुगमनमा ध्यान दिन सके शिक्षाको गुणस्तर वृद्धि हुन सक्छ। यस ओडामा पनि धार्मिक महत्त्वका विभिन्न मठ मन्दिर र देउरालीहरू रहेका छन्। नौ धारामा अवस्थित यस मन्दिरमा दशैँको त्रियादशीको दिन लाग्ने भव्य मेलामा सराय नाच पनि नाच्ने गरिन्छ।
दौघाकै ठुला पोखरीमा रहेको यो रैनादेवी मन्दिर स्थानीयको आस्थाको धरोहरका रूपमा रहेको छ। यस्तै आलम देवीको मन्दिर, मेहेरे गाउँको ईश्वरा देवी मन्दिर, शिवालय मन्दिर र यो मौलोगढीको मन्दिरका पनि आआफ्नै विशेषताहरू रहेका छन्। अहिले हामी छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 मोहरेको ईश्वरा देवीको मन्दिरको परिसरमा छौँ र यहाँ माथि जुन मौलो भनेर भनिन्छ यहाँ एउटा गढी छ, यो पुरातात्विक महत्त्वको गढी। यहाँभित्र एउटा हामीले जुन शिला खास मूर्ति देख्यौँ, अब त्यो मूर्ति तल रिडी खोलामा यहाँको स्थानीय किसानहरू कुलो लाग्दै गर्दा एउटा ढुङ्गा फेला परेछ र त्यो ढुङ्गालाई उचालेर अर्को ठाउँमा राखेर गाह्रो लगाउन खोज्दाखेरि त्यो ढुङ्गो उचाल्न सकेनन्। त्यसपछि त्यहाँ यो के हो यो आश्चर्य भयो भनेर देख्दा सानो छ, तर यो के आश्चर्य भयो भनेर भन्दाखेरि त्यहाँ लामाहरू हल्लेछन् र यो म देवीको रूप हुँ भनेर त्यो शिलाले भनिसकेपछि ती पुर्खाहरूले ल्याएर हाम्रो यो मोहरेको चौपारी को नजिकमा त्यो शिलालाई स्थापना गरेर त्यहीँ मन्दिर बनाउने सोचले केही दिन त्यहाँ राखेछन् र त्यो गाउँको माझमा यो देवीले त्यहाँ बस्न नरुचाएपछि सपनामा लामालाई एउटा सपना भएछ, मलाई माथि डाँडाको सिरानमा बस्न चाहन्छु भनेर भनिसकेपछि यहाँ माथि ल्याएर पिता पुर्खाहरूले यहाँ स्थापना गरेको यो ईश्वरा देवीको मन्दिर हो। र हाम्रो तल जुन पहिले हामीले हेरिसक्यौँ त्यहाँ एउटा कोटघर छ, त्यो कोटघरमा 9 दिनसम्म नवरात्रमा पुजारीहरू त्यहीँ नित्य बसेर पूजाआजा गर्ने गर्छन्। यो शिवालय मन्दिर आजभन्दा 56-57 वर्ष पहिले मैले मेरो आमाको सम्झनामा जग्गा घडेरी दिएको हुँ र त्यसैको सिलसिलामा आम यो मोहरेली सम्पूर्ण जनताको आर्थिक सहयोग र श्रम सहयोग गरेर करिब तत्काल त्यतिखेर पनि 1.5 लाखको लागतमा निर्माण भएको यो शिवालय मन्दिर हो। समग्र गाउँपालिकाकै खानेपानीको समस्याको दीर्घकालीन समाधानका लागि एक गैर सरकारी संस्था र स्थानीय तहको संयुक्त लगानीमा लिफ्टिङ मार्फत खानेपानीको आपूर्ति सुरु भइसकेको छ। केही लिफ्टिङ योजनाहरू सम्पन्न भइसकेका छन् भने केही निर्माणाधीन अवस्थामै रहेका छन्। कुनै समय घन्टौँ टाढाको पानीलाई पिठ्यौँमा बोकेर पानीको जोहो गर्ने गरेका स्थानीयको खानेपानीको समस्या धेरै हदसम्म समाधान भएको छ। 2070 साल ज्येष्ठ 14 सम्पन्न यस लिफ्टिङ आयोजनाबाट 114 घरधुरी लाभान्वित भएका छन्। यस खानेपानीबाट अहिले लाभान्वित भएको घरधुरी सङ्ख्या भनेको 114। यहाँ यो जुन ठाउँमा हामी छौँ यसबाट रिजर्भ टङ्कीमा पुग्नलाई 700 मिटर छ, 700 मिटरको उचाइमा खालेको छ यसले। दौघाको मोहरे गाउँका बासिन्दाहरूको खानेपानीको समस्या त समाधान भयो, तर ठुला पोखरी बासिन्दाको खानेपानीको बेकराल समस्या भने अझै समाधान भएको छैन। आकाशे पानी सङ्कलन गरी दैनिकी चलाउनु पर्ने यहाँको बाध्यताले अझै निरन्तरता पाइरहेकै छ। निर्माणाधीन लिफ्टिङ आयोजना पनि हाल बजेट अभावका कारण अलपत्र परेको छ। वृहत लिफ्टिङ खानेपानी सञ्चालनमा त छ, तर त्यो पनि अन्यलमा छ। अब करिब 6 करोड लागतको वृहत लिफ्टिङ खानेपानी हालसम्म 30% जति काम भएको त छ, तर त्यसको लागि केन्द्रको बजेट हो। केन्द्रदेखि वार्षिक 20-21 लाख रकम आउँछ, अनि 6 करोडको लागतको योजना वार्षिक 20 लाख आएको कारणले गर्दा काम अहिले पनि अन्यलमा छ र हालसम्म त्यही 30-40% काम भइसकेको छ र यसलाई तुरुन्तै सम्पन्न गर्न सक्यौँ र कुनै मातहतबाट योजनाको लागि थप रकम विनियोजित गर्न सक्यौँ भने करिब करिब 1 करोड जति अहिले नै विनियोजित यो वर्ष नै विनियोजित गर्न सक्यौँ भने लिफ्टिङ योजना पूर्ण रूपमा सम्पन्न गर्न नसके पनि गाउँको यो पल्लोपट्टि भाग भुवानी पोखरी भन्ने छ त्यो पोखरीसम्म अहिले नै यो वर्ष नै पानी
फाल्न सक्छौँ भनेर हामीहरूलाई प्राविधिक टोलीले जानकारी दिनुभएको छ र करिब करिब 1 करोड रकम थप अहिले यो वर्ष नै विनियोजित गर्न सक्यौँ भने हामी गाउँ घर घरसम्म पानी पुर्याउन नसके पनि त्यो पोखरीसम्म ल्याएर पनि धेरै राहत हुने थियो। देश विकाससँगै स्थानीय जनजीवनमा पनि क्रमिक रूपमा सुधार आएको छ, तर यी मोहरेवासी अर्जुन सुनुवार जो आज पनि शिक्षा र सचेतनाका हिसाबले निकै पछाडि छन्। चरम गरिबी र अशिक्षाले पिल्सिएका अर्जुन सुनुवार जस्ता पात्रहरूका समस्याका सन्दर्भमा पनि स्थानीय निकाय जिम्मेवार बन्नु जरुरी छ। म हेर्नुहोस्, घरमा यस्तो परिस्थिति, सेना बच्चा उपति केही छैन, घरको छानो सरसम्पत्ति छैन, यो जाडो बालबच्चा कसरी पाल्ने? छोराहरू एकदम साना छन्, अब कोही एउटा सानो ठुलो भएको, ठुलो भएर अब के गर्ने? इन्डियामा जाँदा त्यति राम्रो जागिर नपाइने, अनपढ इन्सान, पढे लेखेकालाई मात्रै जागिर राम्रो पाइने, के गर्ने? हेर्नुहोस्, अब भगवान्ले दिएपछि थाहा पनि जस्तो भयो, पहिलाको जमाना अब परिवार जान्ने है, अहिले चलेको अब उसलाई थाहा भयो। अधिकांश पहाडी भूभाग रहेको दौघामा केही ढुङ्गा खानेहरू पनि सञ्चालनमा छन्। निकै उच्च भूभागमा अवस्थित यस ठाउँमा सम्बन्धित निकायले सम्भाव्यता अध्ययन गरी दृश्यावलोकनको लागि भ्यू टावरको स्थापना गर्न सकी आन्तरिक तथा बाह्य पर्यटकहरू समेत भित्र्याउन सकिने निकै ठुलो सम्भावना रहेको छ। छत्रकोट गाउँपालिकाले बेला बेलामा वृद्ध वृद्धहरूलाई सम्मान त गर्ने गरेको छ, तर सम्मानले मात्रै पुग्दैन, उहाँहरूका अन्य समस्याहरूको अध्ययन गरी ज्येष्ठ नागरिक सहायता कार्यक्रमहरू पनि सञ्चालन गर्नु जरुरी छ। जिम्मेवार जनप्रतिनिधि र सक्रिय कर्मचारीहरूको एकीकृत स्वरूपले आगामी दिनमा यस गाउँपालिकाको मुहार बदलिने कुरामा आशावादी हुन सकिन्छ। आगामी वर्षदेखि हामीले शिक्षकहरूको समेत सिकाइ उपलब्धि कस्तो छ, के छ, विद्यार्थीको सिकाइ उपलब्धिमा उहाँहरूको योगदान कस्तो रहन्छ भनेर एउटा निश्चित क्राइटेरिया तोकेका छौँ। हामीले प्रतिबद्धता पत्र समेत सबै विद्यालय 41 विद्यालयहरूलाई दिएका छौँ। गाउँपालिका अध्यक्षजी सँग प्रत्येक विद्यालयका हेड सरहरूले करार सम्झौता गर्नुभएको छ। त्यो रोभरमा बस्नेमा प्रमुख प्रशासकीय अधिकृत हाम्रो शिक्षा युवा तथा खेलकुद शाखा गर्ने विष्णुप्रसाद गेवाली सर, म लगायतको रोभरमा उहाँहरूले कार्य प्रतिबद्धता जाहेर गर्नुभएको छ। म स्वास्थ्य शाखा हेर्ने भएको हुनाले धेरै कुरा स्वास्थ्यसित सम्बन्धित कुरा गर्नु भइरहेको छु। मुख्य गरी नेपाल सरकारले जनस्वास्थ्य सेवा अन्तर्गत उपलब्ध गराएका सेवाहरूमध्ये जस्तो खोप भयो, पोषण सेवा, सुरक्षित मातृत्व सेवा, रोग नियन्त्रण सेवा, अभियानका कार्यक्रमहरू, यी सबै कुराहरूमा हामी यस छत्रकोट गाउँ कार्यपालिकामा चाहिँ रहेर स्वास्थ्य कार्यक्रमहरू चाहिँ गाउँ गाउँसम्म पुर्याउने काम गर्दछौँ। त्यो बाहेक पनि हामीले लजिस्टिक आपूर्तिका कुराहरूदेखि लिएर खरिदका कुराहरू, यी सबै कुराहरू हामी यहाँ स्वास्थ्य शाखामा रहेर गर्छौँ। मुख्य गरी यस छत्रकोटको स्वास्थ्य सेवाको अवस्था भन्नुपर्दा खोप सेवा अत्यन्तै राम्रो छ। यो पूर्ण खोप जिल्ला भएको कारणले गर्दा पूर्ण खोप गाउँपालिका पनि हो। त्यो बाहेक पोषण सेवामा पनि अपेक्षित रूपमा राम्रै छ, किनकि यस्तो कुपोषणको भयावह अवस्था यहाँ चाहिँ देखिँदैन र पोषण सेवा पनि सकारात्मक प्रगति उन्मुख देखिन्छ। त्यो बाहेक सुरक्षित मातृत्व कार्यक्रम पछिल्लो समयमा अत्यन्तै सकारात्मक रूपमा अगाडि बढेको छ। छत्रकोट गाउँपालिका गुल्मी जिल्लाको 12 स्थानीय तहमध्येको एउटा गाउँपालिका हो। यसमा विक्रमसम्म 2073 साल फागुन 27 गते नेपाल सरकारले सङ्घीयता कार्यान्वयन गरेसँगै यो गाउँपालिका स्थापना भएको हो। खास गरिकन हाम्रो देश कृषि प्रधान देश हो, अझ भनौँ कृषक प्रधान देश हो। बहुसङ्ख्यक जनताहरू कृषि पेसामा आधारित भएको अवस्थामा स्वभावैले हाम्रो गुल्मी जिल्लाको यस छत्रकोट गाउँपालिकामा पनि धेरै जनसङ्ख्या चाहिँ कृषिमा आधारित छ र
सोही बमोजिम गाउँपालिकाले पनि बजेट नीति कार्यक्रम तर्जुमा गर्दा अन्य क्षेत्रको तुलनामा कृषि क्षेत्रलाई बढी महत्त्व दिएर कृषिमा तुलनात्मक रूपमा बढी बजेट विनियोजन गरेको छ र यस अन्तर्गत हामीले किसानहरूलाई आधुनिक यन्त्र उपकरणहरू वितरण गर्ने सामूहिक रूपमा खेती प्रणाली अपनाउनको लागि उत्साहित गर्ने कृषि सामग्रीहरूको अर्थात् कृषि उत्पादनहरूको बजारको लागि आवश्यक पहल गर्ने र किसानहरूलाई व्यावसायिक हुनको लागि नीतिगत रूपमा सम्बोधन गर्ने प्रयास गरेका छौँ र किसानलाई प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएका छौँ। यसै गरी पशु क्षेत्रमा पनि विभिन्न पशुपालक कृषकहरूलाई तालिम दिने उहाँहरूलाई चाहिँ अवेर गर्ने अनि विभिन्न ठाउँको चाहिँ पशुको राम्रो क्षेत्रको चाहिँ विकास अनुकरण होस् भन्ने हिसाबले कृषक भ्रमणको पनि कार्यक्रम राखेका छौँ र छत्रकोट गाउँपालिकाले आफ्नो पहिलो नीति तथा कार्यक्रममा खास गरी यो बडीगाड खोलाको पानी यो छत्रकोटको पल्लीकोटको डाँडोमा लिफ्ट मार्फत ल्याएर यस भेग अन्तर्गतको छत्रकोटका 5 वडामा त्यो प्रोजेक्टले चाहिँ सिँचाइ प्लस खाने पानीको पर्याप्तता हुने भनेर नीतिगत रूपमा हामीले त्यो सोचेका छौँ र हेरौँ भविष्यमा चाहिँ त्यसमा चाहिँ हामीले सक्दो प्रयास गर्छौँ र अरू सेक्टर सङ्घीय सरकार प्रदेश सरकार लगायत अन्य दाताहरूसँग पनि हामीले त्यसको लागि पहल गर्ने सोचेका छौँ। अब स्थानीय तह भइसके पछाडि जुन यो एउटा संरचना छ यो चाहिँ अलिकति झन्झटिलो अलिकत कन्फ्युजिङ किसिमको छ भन्ने एउटा आम जनमानसमा एउटा चाहिँ नि त्यो किसिमको धारणा छ। यो के सुरुवातीमा अलिकति प्र्याक्टिस नभएको हो कि अझै पनि त्यो चाहिँ एउटा कन्फ्युजन अझै पनि छ कि अहिले केही जनताहरू प्र्याक्टिस भइसक्नुभयो ती कुराहरूमा? निश्चय पनि कुनै एउटा अवस्थाबाट अर्को अवस्थामा जाँदाखेरि केही कन्फ्युजन हुने केही अप्ठ्यारा हुने केही नबुझिनेहरू हुने त्यो स्वाभाविक प्रक्रिया हो। हामी पनि सदियौँदेखि एकात्मक राज्य व्यवस्था अन्तर्गत जुन कामहरू गर्दै आएका थियौँ जुन सिस्टममा चाहिँ हामी अभ्यस्त भएका थियौँ त्यो सिस्टम ब्रेक गरेर सङ्घीयतामा प्रवेश गरेका छौँ। यस अवधिमा केही अप्ठ्याराहरू आउने नीतिगत समस्याहरू आउने कानुनी व्यवस्थाहरू भइ नसकेको अवस्था संरचनात्मक स्ट्रक्चरहरू पनि व्यस्त भइ नसकेको अवस्थामा केही कठिनाइहरू परेको अवश्य नै हो तर जति बाहिर अहिले हल्ला गरिएको छ त्यो जस्तो यो सङ्घीयतामा जाँदै गर्दा अप्ठ्यारो भएको सेवा प्रवाहमा गाह्रो भएको भन्ने छैन। खास गरेर सङ्घीय सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको भन्ने चाहिँ छ र मैले कार्यालय प्रमुखको रूपमा यस छत्रकोट गाउँपालिकामा 1 बिताउँदै गर्दा मलाई कस्तो लाग्छ भने सङ्घीयता आफैमा नराम्रो छैन यसलाई कार्यान्वयन गर्ने पक्षहरू जुन राजनीतिक जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुहुन्छ एक खालको राजनीतिक भिजन लिएर आउनुहुन्छ र हामी कर्मचारीहरू एक खालको लोकसेवा आयोग पास गरेर विभिन्न नीति नियमहरूमा चाहिँ अडिग रहेर काम गर्नुपर्ने अवस्थाको यी दुईवटा बिचको संयोजन भयो भने यो सङ्घीयता कार्यान्वयनको लागि गाह्रो छैन। राजनीतिले विधि मिच्नु भएन अनि प्रशासन अथवा कर्मचारी तन्त्रले रिजल्ट ओरिएन्टेड भएर विधिको फलो गर्दै चाहिँ काम गर्यो भने त्यति साह्रै गाह्रो छैन। सानातिना समस्या चाहिँ यहीँबाटै सुल्झाउने हो। अब समस्या सुल्झाउनको लागि पनि यही नीति बनाउने अधिकार छ कानुन बनाउने अधिकार छ। जहाँनिर अप्ठ्यारो पर्छ त्यहीँनिर चाहिँ जनताका जनप्रतिनिधिहरूले कानुन बनाउनुहुन्छ अप्ठ्याराहरू फुकाउनुहुन्छ अनि समस्या समाधान हुन्छ। जस्तो यो छत्रकोट गाउँपालिकाकै विशेष कुराहरूलाई यहाँको सेवा सुविधाको अहिलेको स्तर कस्तो छ जुन सेवा प्रवाहको हिसाबमा कतिको अब्बल छ यहाँको यो संरचना? खास गरेर अहिले पछिल्लो चरणको सार्वजनिक सेवाको अवधारणा भनेको सेवाको वरिपरि जनता घुम्ने होइन जनताको वरिपरि सेवा जानुपर्छ भन्ने अवधारणा छ। त्यही अन्तर्गत नै खास गरेर अब यो विकेन्द्रीकरण भन्नुहोस् अथवा सङ्घीयता भन्नुहोस् जे भने पनि हामी जनताको नजिक आएका छौँ। हिजो बिहान आज गाउँपालिकाबाट लिने सेवा प्राप्त गर्नको लागि हिजो बिहान जिल्ला सदरमुकाम तम्घास जानु पर्थ्यो। आज ती कुराहरू धेरै घटिसकेको छ। नागरिकता र पासपोर्टको हकमा बाहेक अरू कुराको लागि अब बिस्तारै जिल्ला स्थित अफिसहरू पनि गाउँपालिकामा आउने हुनाले
यी कुराहरू समय क्रमसँगै चाहिँ घट्दै जानेछन् र जनताले नजिकबाट सेवा पाउनेछन् र अहिले गाउँपालिकामा भएको कुराहरूलाई पनि बिस्तारै हामीले अधिकार प्रत्यार्जन गरेर होस् वा अन्य कुनै तरिकाले यसलाई वडा तहसम्म लगाउन हामी चाहन्छौँ र वडाबाट नै जनताको नजिकको निकाय भनेको अहिले वडा कार्यालय हो त्यहाँबाट नै धेरैभन्दा धेरै चाहिँ सेवा सुविधा जनतालाई उपलब्ध गराउनको लागि हामी तत्पर छौँ। 2074 साल असारको यो स्थानीय निर्वाचन पछि छत्रपुर गाउँपालिकाका सम्पूर्ण जनताहरू निर्वाचन नभएको क्रममा भन्दा निर्वाचन भइसकेपछि धेरै जनप्रतिनिधिहरूसँग आफ्नो कार्यालयमा आएर आफ्ना मागहरू राख्न पाउने सहज रूपमा महसुस गर्नुभएको हामीले पाएका छौँ र यसै गरी हामी छत्रपुर गाउँपालिकाबाट विशेष गरी यातायात शिक्षा स्वास्थ्य यसै गरी कृषि र पशु गरेर हामीले विभिन्न सेक्टरलाई बढी प्राथमिकता दिएर अगाडि लाने सोच बनाएका छौँ। यसमध्ये कृषि र पशुलाई हामीले विशेष जोड दिएका छौँ किनभने यो युवा स्वरोजगार जस्तै युवाहरू वैदेशिक रोजगारमा बढी प्लान हुने र हाम्रो देशको माटोले उब्जाउन पाउने हुँदा कृषि र पशुजन्य क्षेत्रमा धेरै लगानी गरेर हामीले उब्जाउ गर्ने र ती किसानहरूलाई प्रोत्साहन गराएर उनीहरूलाई चाहिँ व्यावसायिक रूपमा लैजानका लागि छत्रकोट गाउँपालिकाले विशेष योजनाहरू ल्याएका छौँ। सम्पूर्ण छत्रकोट गाउँपालिकाको तर्फबाट मैले जसरी छत्रकोट गाउँपालिकाका सम्पूर्ण जनसमुदायहरूले सहयोग गरेर अहिलेसम्म हाम्रो काम सफल भइरहेको छ यस्तै जनताहरूका सेवा सुविधाका लागि जनताहरूको नै सहयोग र जनप्रतिनिधि कर्मचारीहरू सबैको सहयोगले हाम्रो छत्रकोट गाउँपालिका अगाडि जाने मैले अपेक्षा राखेको छु र न्यायिक समिति पनि हाम्रो म संयोजक भएको नाताले के भन्न चाहन्छु भने न्यायिक समितिमा तपाईँहरूको आएका मुद्दाहरू विधिवत रूपमा आउनुपर्नेछ र विधिवत रूपमा आएका मुद्दाहरूलाई हामी छिटो र छरितो रूपमा न्याय सम्पादन गर्ने गरेका छौँ र गर्नेछौँ। स्थानीय तहको सरकारको प्रमुख हिसाबले जनताले दिएको हामीलाई विश्वासको मत जसका कारणले हामीले यो जिम्मेवारीमा आज छौँ यसको लागि म फेरि यस घडीमा ती विश्वास गर्ने छत्रपुरवासी सम्पूर्ण मतदातालाई म धन्यवाद दिन चाहन्छु र विधि को शासनलाई लागू गर्ने हिसाबले विधिबाट चल्ने हिसाबले हामीले बलियो मानिसका साथ जनताका बिचमा गरेको प्रतिबद्धतालाई हामीले आत्मसात गर्दै शिरोधार्य गर्दै अगाडि हामी अघि बढिरहेका छौँ। त्यस निम्ति हामीले सर्वप्रथम नीतिहरू बनायौँ। कामका हामीसँग तिनवटा आयामहरू छन्। एउटा पहिलो जनताको सुख समृद्धि आजको हाम्रो मूल विषय हो। सङ्घीय व्यवस्था लागू भइसकेपछि संस्थापक प्रतिनिधि भएको कारणले हामीसँग एउटा अघि भनेको बाटो कि जनताको समृद्धिको मुख्य काम हो यो। अर्को कार्यालयको व्यवस्थापन गर्नुपर्ने अनि अर्को कर्मचारीहरूको संरचनात्मक व्यवस्था गर्नुपर्ने अनि त्यसो गर्नको लागि यी सबै व्यवस्थालाई विधिवत ढङ्गले अगाडि बढ्नको लागि हामीले संविधान प्रदत्त अधिकार अनुसारका ऐन विधि नियम नियमावली आचार संहिता नियमावलीहरू बनाउनु पनि हाम्रो दायित्व हुन्छ। यसैले हामी सबै यी तिनका कामका तिन आयामलाई अगाडि राखेर हामीले छलफल गऱ्यौँ। छलफल गरेपछि हामीले सर्वप्रथम गएको प्रथम गाउँसभाबाट हामीले केही महत्त्वपूर्ण नीतिहरू अघि सार्यौँ। सम्पूर्ण छत्रपुरवासी जनताले जे खालको हामीलाई माया ममता दिनुभयो जे खालको विश्वास दिनुभयो त्यो विश्वासलाई हामीले व्यवहारमा लागू गर्ने त्यो लागू गर्नको लागि अघि भनिएका नीति र कार्यक्रम र विधिको प्रक्रियामा रहेर हामी अगाडि बढ्दैछौँ। यसको निम्ति छत्रपुर गाउँपालिकाको म अध्यक्ष लगायत उपाध्यक्ष लगायत सिङ्गो जनप्रतिनिधिहरूको सिङ्गो टिम सँगसँगै यहाँ अहिले प्रमुख प्रशासनिक अधिकृतमा रहेको ज्ञान रामपन्थी लगायतको सिङ्गो कर्मचारीको टिम छत्रकोटलाई अन्यत्रभन्दा पृथक नमुना छत्रकोट बनाउने ताकि हामीले राम्रो काम गरेको अनुभूति दिलाउन सक्दा विधि पछ्याएको हिसाबले चाहिँ अनुभूति गर्न दिलाउन र हामीले अनुभूति गर्न सक्दा यो अहिले पनि हाम्रो कामलाई स्वाभाविक रूपमा राम्रो काम गर्ने अनुकरण गर्ने संसारको चलन हो। त्यसैले त्यो खालको हुनेछ भन्ने मेरो विश्वास छ। धार्मिक सांस्कृतिक एवं प्राकृतिक स्रोत साधनले भरिपूर्ण यस छत्रकोट गाउँपालिकामा रहेका
थप सम्भावनाहरू पहिचान गरी आवश्यक लगानी र संरक्षण गर्न सकी यो गुल्मी जिल्लाकै समृद्ध गाउँपालिका बन्न सक्छ।